गुरुजी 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 रोम रोम मां भर नम पाऊं तो निर्गुण गौरम पाऊं मत्यो सत्संग गुरुजी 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 कलिलो तिम्रो किरण कृपातो हृदय गगन माछाओ बंद परेली चिचोली आंसू सललल बग गई आओ कलिलो तिम्रो किरण कृपातो हृदय गगन माछाओ बंद परेली चिचोली सललल बग गई आओ शिथिल हो नहीं सब जाऊन मीरा शिथिल हो नहीं सब जाऊन मीरा अंतर ताप तरंग पाऊं मत्यो सत्संग गुरुजी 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 दुखर सुख का छलना सहिका हृदय भ्रांति अनेकन मन होस ब्रह्मानंदै फुल्ले निर्मल शांति निकेतन दुखर सुख का छलना सहिका हृदय भ्रांति अनेकन मन होस ब्रह्मानंदै निर्मल शांति निकेतन उड़ी रहो निश्चिंत भैरा उड़ी रहो निश्चिंत भैरा मेरा हृदय विहंग पाऊं मत्यो सत्संग गुरुजी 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 रोम रोम मां भर नम पाऊं तो निर्गुण गौरम पाऊं मत्यो सत्संग गुरुजी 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 गुरुजी
सबैजनालाई म स्वागत गर्न चाहन्छु। आज हामी चौथो दिनको ध्यान कार्यक्रममा छौँ। हामीले जति सक्छौँ हामी भित्रको होसलाई बढाउने क्रिया गरिरहेको छौँ। यसमा बिल्कुल बोर नमान्नुहोला, किनकि हामीले जब होसलाई नै भित्रबाट बढाउन सक्दैनौँ, जति पनि राम्रो विधि अथवा एकदमै अप्ठ्यारा विधि गरे पनि त्यसबाट आउने आउटकम भनेको त्यति प्रभावकारी हुँदैन। त्यस कारणले यो जे गरिसकेपछि पनि, चाहे हामीले जुनसुकै विधि गरिसकेपछि पनि एउटै कुरा हामीलाई जरुरी हुन्छ, होस। चाहे हामी कुनै विधि गरौँ या नगरौँ, अथवा हामी विभिन्न साधनाहरू छ हामीसँग, चक्रको साधनाका कुरा गरौँ, नाभि साधनाका कुरा गरौँ, अथवा थुप्रै ध्यानका विधिहरू छन् हामी कहाँ। विधि आफै नै सकथोक होइन, तर हामीले यदि विधिको पनि अन्तिममा सधैँ हामी होसमा रहन्छौँ। त्यस कारणले गर्दा हामी यो होसलाई सिधै बढाउने साधना गरिरहेको छौँ। यहाँनिर सबैभन्दा पहिला आसनको स्थिरतालाई कायम गरौँ। एउटा फिक्स आसनमा यहाँहरू बसौँ, सहजता हुने हिसाबले बसौँ र आँखालाई बिस्तारै बन्द गरौँ, एकदम सफ्ट तरिकाले बन्द गरौँ। गहिरो लामो श्वास 5 चोटि, अत्यन्त सहजतापूर्वक, अत्यन्त प्रेमपूर्वक, ग्रहणशीलताको भावमा गहिरो श्वास लिँदै जाउँ, गहिरो श्वास छोड्दै जाउँ। श्वास तान्दा नाभि बाहिर र श्वास छोड्दा नाभि भित्र जाने हिसाबले हामी नाभिदेखि नै श्वासलाई लिने र छाड्ने क्रिया गरौँ। पुरा अवेरनेसका साथ आउँदै गरेको श्वासलाई, जाँदै गरेको श्वासलाई पनि हामी महसुस गरौँ। पुरापुर होस सहित श्वासलाई तान्ने र छाड्ने क्रिया गरौँ 5 चोटि। यदि सकिसकेको छ भने शान्त रहौँ र सबैभन्दा पहिला हामी रिल्याक्सेसनको चरण, जति रिल्याक्सेसन हुन सक्यौँ त्यति नै हामी ध्यानको गहिराइमा जान सक्छौँ। पहिलो शर्त यही नै हो, शरीर शान्त, शरीरलाई जति शिथिल बनाउन सक्नुहुन्छ त्यति नै हामी ध्यानको गहिराइमा प्रवेश गर्न सक्छौँ। त्यसैले यो पहिलोको चरणमा हामी झ्याप्पाउनु मिल्दैन। यसलाई जति हामीले गर्न सक्छौँ पछि हामीलाई सधैँ गरिराख्नु पर्ने लेभलमा पनि हुँदैन। त्यसकारणले सबैभन्दा पहिला खुट्टाको बुढी औँला, दाहिने खुट्टाको बुढी औँलामा ध्यानलाई लैजाउँ। कस्तो महसुस भइरहेको छ जानु। तातो चिसो या अन्य कुनै खालको संवेदना महसुस भइरहेको छ, त्यसलाई जानौँ र मनभित्रबाट भाव गरौँ, मेरो दाहिने खुट्टाको बुढी औँलाको भाग शिथिल हुँदैछ, रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ। यो भाव गरिराख्दाखेरि पैतालाको जुन बुढी औँला छ अथवा खुट्टाको बुढी औँला छ त्यसलाई पनि लुज छोडिदिने फिजिकल्ली पनि के। र पछि एउटा यस्तो समय आउँछ जब हाम्रो चेतनालाई लान्छौँ, अनायासै त्यो शरीरको अङ्गहरू आफै लुज अथवा शिथिलतिर जान्छ। अब चेतनालाई पैतला र चारवटा औँला सहितको दाहिने खुट्टाको अगाडि पछाडिको सम्पूर्ण भाग कस्तो महसुस भइरहेको छ जानौँ, तातो चिसो या अन्य कुनै। र मनभित्रबाट भाव गरौँ, मेरो पैतालादेखि अगाडि पछाडिको भाग शिथिल हुँदैछ, रिल्याक्स हुँदैछ,
रिल्याक्स हुँदैछ। अब ध्यानलाई चेतनालाई अलि माथि लैजाउँ। पिडौलाको अगाडि पछाडि, नलिहाड, घुँडाको अगाडि पछाडिको भाग घुँडासम्मको यो सम्पूर्ण भागलाई महसुस गरौँ। कस्तो महसुस भइरहेको छ जानौँ, तातो चिसो या अन्य कुनै। र मनभित्रबाट भाव गरौँ मेरो यो अङ्गहरू रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ। अब थाई र अगाडि पछाडिको भाग अझ माथि जाउँ। कम्मरभन्दा मुनि र घुँडाभन्दा माथि अगाडि पछाडिको भाग। मनभित्रबाट भाव गरौँ मेरो त्यो अङ्गहरू शिथिल हुँदैछ, शिथिल हुँदैछ, रिल्याक्स हुँदैछ। चेतनालाई देब्रे खुट्टाको बुढी औँलामा लैजाउँ। कस्तो महसुस भइरहेको छ जानौँ र मनभित्रबाट फिलिङ गरौँ कि मेरो देब्रे खुट्टाको बुढी औँला बिल्कुल रिल्याक्स हुँदैछ, बिल्कुल शिथिल हुँदैछ, बिल्कुल रिल्याक्स हुँदैछ। अब पैतालाको भाग, चारवटा औँला सहितको अगाडि पछाडिको भाग हामी देब्रे खुट्टामा छौँ यतिखेर। महसुस गरेको कुरालाई हेरौँ र मनभित्रबाट भाव गरौँ कि मेरो त्यो अर्गानहरू रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ, विश्राममा जाँदैछ। चेतनालाई नलिहाड, पिडौला अगाडि पछाडिको भाग, घुँडा अगाडि पछाडिको भाग, थाइभन्दा तल, कुर्कुच्चाभन्दा माथिको भागलाई महसुस गरौँ कस्तो भइरहेको छ जानौँ। र मनभित्रबाट भाव गरौँ मेरो ती भागहरू रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, बिल्कुल रिल्याक्स हुँदैछ। अब देब्रे खुट्टाको हामी घुँडाभन्दा माथि, कम्मरभन्दा तल, थाईको अगाडि र पछाडिको भाग पुरै अनुभव गरौँ कस्तो भइरहेको छ जानौँ र भित्रबाट भाव गरौँ रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। अब कम्मरको अगाडि र पछाडिको भाग अनुभव गरौँ। कम्मर अगाडि र पछाडिको भाग, स्वादिष्ठान चक्र एरियाको भाग कस्तो महसुस भइरहेको छ जानौँ र मनभित्रबाट भाव गरौँ रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ, शिथिल हुँदैछ। आफूले भित्रबाट पनि हामी लुज छोडिदिने। चेतनालाई माथिको भागमा लज्जा लैजाउँ। पेटको सम्पूर्ण भाग, मणिपुर चक्र, नाभि, आमाशय, ठुलो आन्द्रा, सानो आन्द्राको भाग, लिभर, पित्ताशय, प्यान्क्रियाजको भाग कस्तो महसुस भइरहेको छ जानौँ र मनभित्रबाट भाव गरौँ मेरो यी अर्गानहरू, अङ्गहरू शिथिल हुँदैछ अथवा भनौँ रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। चेतनालाई अझ माथि लैजाउँ। दुवै फोक्सो या लङ्स अथवा हाम्रो मुटु, अनाहत चक्रको भाग बिल्कुल याद गरौँ कस्तो महसुस भइरहेको छ जानौँ र मनभित्रबाट भाव गरौँ मेरो यी अर्गानहरू शिथिल हुँदैछ, रिल्याक्स हुँदैछ, बिल्कुल रिल्याक्स हुँदैछ। चेतनालाई अझ माथि लैजाउँ। विशुद्ध चक्र अगाडि पछाडिको भाग यानि कि घाँटीको अगाडि पछाडिको भाग अत्यन्त महत्त्वपूर्ण अङ्ग। श्वास नलीदेखि स्राव प्रणालीदेखि नली धेरै कुराहरू यहाँ चाहिँ हामीलाई महत्त्वपूर्ण छ यो अर्गान। यसलाई कस्तो महसुस भइरहेको छ जानौँ र मनभित्रबाट फिल गरौँ रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ, शिथिल हुँदैछ। दुवै कुमलाई याद गरौँ। चेतनालाई दुवै कुममा कस्तो महसुस भइरहेको छ हेरौँ र भित्रबाट एउटै काम हाम्रो रिल्याक्स गर्ने हो। रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ। कुमबाट तल कुहिनसम्मको अगाडि र पछाडिको भाग हामी सानो पाठ गर्छौँ अझ।
कुमबाट कुहिनासम्म अगाडि पछाडिको भाग र याद गरौँ कस्तो महसुस भइरहेको छ र भित्रबाट भाव गरौँ कि रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ, शिथिल हुँदैछ। कुइना भन्दा तल हत्केला औंलाहरू अगाडि पछाडिको भागलाई याद गरौँ। दुवै हातको कस्तो महसुस भइरहेको छ, तातो, चिसो या अन्य कुनै, र मनभित्रबाट भाव गरौँ मेरो दुवै कुइना भन्दा हातको हत्केला अगाडि पछाडिको भाग बिल्कुल शिथिल हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। चेतनालाई दुवै कानमा लैजाउँ। कानमा कस्तो महसुस भइरहेको छ जानौँ दुवै कानमा, र मनभित्रबाट भाव गरौँ मेरो दुवै कान रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ, बिल्कुल विश्राममा गइरहेको छ। अब हाम्रो अत्यन्त महत्त्वपूर्ण भाग, हाम्रो अनुहारको भाग, निधार आँखा, नाकमुख, गाला, तनाव हुँदाखेरि देखिने, मान्छेले चिनिने पनि हाम्रो मुहार नै हो। अनुभव गरौँ कस्तो भाव आइरहेको छ यतिखेर, तातो, चिसो अथवा अन्य कुनै, र मनभित्रबाट भाव गरौँ मेरो यो अनुहारको भाग जहाँ आज्ञा चक्र पनि छ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ। अब हामी अन्तिम चरणमा छौँ। सहचार चक्रको भाग, मस्तिष्कको भाग अगाडि पछाडि कस्तो महसुस भइरहेको छ जानौँ र मनभित्रबाट भाव गरौँ मेरो यो मस्तिष्क अथवा सहचार चक्र रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ, भित्रबाट पनि छोडिदिने, नसमातिदिने, शिथिल हुँदैछ। अब समग्रमा शिरदेखि पाउसम्म, सहचारदेखि मूलाधारसम्म, रोम प्रतिरोम, सेल्स, न्युरोन्स, सम्पूर्ण पहाडलाई समग्रतामा हामी सम्झिँदै भाव गरौँ मेरो सम्पूर्ण शरीर रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ। अझ छोडिदिनुहोस् लुज, शिथिल हुँदैछ। म 10 देखि 1 काउन्ट डाउन गर्छु। अहिलेको भन्दा हामी अझ बेसी गहिराइमा प्रवेश गर्छौँ। बिल्कुल छोडिदिनुहोस् शरीरलाई। छोडिदिनुहोस्को अर्थ यति मात्र हो, नसमातिदिनुहोस्, होल्ड नगर्नुहोस्। यो पनि एउटा कला नै हो छोड्नलाई त, नत्र हामी समाति नै रहेको हुन्छौँ मन, भावना र विचारबाट। म गर्दैछु प्रत्येक अङ्क र यसबाट तपाईले रिल्याक्सेसन पाउनुहुन्छ, अझ गहिराइमा जानुहुन्छ। 10, 9, अझ शान्त, अझ रिल्याक्स, 8, अझ रिल्याक्स, 7, अझ शान्त, 6, 5, 4, अझ गहिराइमा जाँदैछौँ। 3, 2, 1, 1, 1। हामी अझ डिपर स्टेटमा हामी पुगिरहेको छौँ। सुरुवातको केही समय हामी नाकमा ध्यान दिउँ, नाकको थुप्पामा आउँदै गरेको श्वास र जाँदै गरेको श्वासलाई हामी हेरौँ। प्रथम चरण यो अत्यन्त महत्त्वपूर्ण छ। श्वासलाई हामी ठिक रूपमा हेर्न सक्यौँ भने वर्तमानमा त रहन्छौँ, हामी शरीरबाट, मन, भावनाबाट भित्र शून्यतातर्फ जान्छौँ। सधैँ भन्ने गरेको छु, श्वास मात्र एउटा जीवन्त चिज हो जो
प्रतिपल आत्मा र शरीरसँग यात्रा गर्दैछ। श्वास सकियो त सकियो जीवन नै, श्वास रुकियो त रुकियो जीवन नै। त्यसकारण हामी श्वाससँग यति नजिकबाट जेलिएका छौँ। तपाईलाई केही भयो भने श्वास प्रभावित हुन्छ। तपाईको खुसी, तपाईको दुखी, तपाईको उदासीनता, तपाईको संयमता, तपाईको सरलतासँग श्वासको ठुलो सम्बन्ध छ। खुसी हुनुहोस् श्वास अर्कै रूपमा चल्छ, दुखी हुनुहोस् श्वास अर्कै रूपमा चल्छ, प्रेममा हुनुहोस् श्वास अत्यन्त फरक रूपमा चल्छ, ध्यानमा बस्नुहोस् अत्यन्त फरक रूपमा चल्छ। कुनै नकारात्मक विचार आउँदा श्वास फरक रूपमा चल्छ, कुनै चिन्ता आउँदा श्वास फरक रूपमा चल्छ। त्यसकारण यो श्वासलाई हामी जब सम्यक भावमा हेर्छौँ, बुद्धले यही नै भन्नुहुन्छ, सम्यक ठिक्क त्यो भावमा हामी हेर्छौँ, नेति हाम्रो शरीर विचार र भावको याद तिरोहित हुँदै जान्छ। अत होसपूर्वक हामी नाकको टुप्पामा जाउँ, श्वास आफै आउँछ आफै जान्छ, हामी होल्ड नगरौँ। पुरापुर होस सहित एक निमेष पनि श्वास नटुटोस् नछुटोस्। हाम्रो स्मृति, हाम्रो अब्जर्भेसन बिना एकचोटि पनि श्वासभित्र नजाओस्। श्वास भित्र तपाईँ भित्र, श्वास बाहिर तपाईँ बाहिर। को हो तपाईँ? चेतना। श्वास भित्र चेतना पनि भित्र, श्वास बाहिर चेतना पनि बाहिर। पुरापुर ध्यान आउँदै गरेको श्वास र जाँदै गरेको श्वासप्रतिको स्मृति। हामी केही समय श्वासलाई पछ्याउँदै बस्छौँ। पुरापुर अवेयरनेस, सचेतना, होस। विचारमा नअल्मल्यौँ, भावमा नबहक्यौँ। त्यो नबहकिन नअल्मलिन एउटै कुरा, श्वासको ध्यान। श्वास कहाँसम्म पुग्दो रहेछ हेर्नुहोस्, श्वास कहाँबाट बाहिर आउँदो रहेछ हेर्नुहोस्। विचारले होइन, भावनाले, होसले, चेतनाले।
बिल्कुल कुनै प्रयास नगर्ने, हामीले अत्यन्त याद गर्नुपर्ने कुरा, हामी चाहिने भन्दा धेरै प्रयास गर्छौँ। प्रयास बाधक हो हाम्रो लागि। निष्प्रयासमा आउँदै गरेको श्वास, जाँदै गरेको श्वास प्रतिको स्मृति भाव, एकाग्रता पनि होइन। कहिल्यै यो कुरामा कन्फ्युजन नहुनु। ध्यान एकाग्रता होइन, बिल्कुल होइन। समग्रताप्रतिको सचेतना। अब हामी दोस्रो चरणमा प्रवेश गर्दैछौँ। श्वासलाई हामीले हेऱ्यौँ, निरीक्षण गर्यौँ, अझ हाम्रो गहिराई बढ्यो, विचारहरू अत्यन्त कम भइरहेको छ यतिखेर, होस बढिरहेको छ। विचार कम जब हुन्छ, होस हाम्रो बढ्न थाल्छ। होस जब कम हुन थाल्छ, विचार बढ्न थाल्छ। रात र दिन जस्तै हो। अब हामी दोस्रो चरणमा प्रवेश गर्दैछौँ। दोस्रो चरणमा हामी बिल्कुल कुनै पनि कुरामा ध्यान दिँदैनौँ। आफ्नो उपस्थितिलाई महसुस गर्ने, म छु भन्ने भाव। तपाईँ हुनुहुन्छ बस। तपाईँ भनेको चेतना। टक्क होसमा बस्ने, बिल्कुल केही गर्दैनौँ, चुपचापै बस्छौँ। यहाँले जाजन पनि गरिसक्नु भएको छ, त्यसको स्वाद पनि थाहा छ। जस्ट सिटिङ डुइङ नथिङ। चुपचाप बस्छौँ, होसमा बस्छौँ। आफूभित्रको खालीपन, आफूभित्रको शून्यता, जसको दर्शनको लागि हामी प्रयास गरिरहेको छौँ, खोजिरहेको छौँ जन्मौँदेखि, हो उसैको दर्शन तब सम्भव हुन्छ जब तपाईँ चुपचाप होसमा बस्नुहुन्छ। त्यसकारणले अब शरीरलाई बिल्कुल हलन चलन नगरौँ। स्थिर भाव लक गरिदिनु शरीरलाई। शरीर चल्यो भने मन यति धेरै चल्छ, भाव यति धेरै छचल्किन्छ, साध्य नै छ। पहिलो शर्त श्वासलाई हेरौँ, दोस्रो शर्त शरीरलाई लक गर्छ। मात्र शान्त रहनुहोस्, अरू बिल्कुल कुनै प्रयास नगर्नुहोस्। होसमा रहनुहोस्। सामान्य होस होइन, फितलो होस होइन। मैले सधैँ भन्छु, युद्धको मैदानमा तपाईको अगाडि हजारौं मान्छेहरू गन लिएर युद्ध लडिरहेको छन्, तपाईँ पनि लडिरहनु भएको छ भने कस्तो होस हुन्छ होला। त्यो खालको होस, त्यहाँ विचार भन्दा पनि मात्र होस हुन्छ। त्यो होसमा बसौँ, बिल्कुल चुपचाप बसौँ। कुनै आवाज आइरहेको छ भने आवाजलाई सुन्न सक्नुहुन्छ, होइन भने हामी भित्रको शून्यतालाई महसुस गर्न सक्छौँ।
पूरापूर सचेतना, पूरापूर होस। जब हामी केही नगरी बस्छौं, सबैभन्दा हाम्रो लागि बाधक हाम्रो मन हो, भावना हो। तर पनि यसलाई जान्यौं भने कुनै पनि हामीलाई प्रभाव पार्दैन। होसमा रहौं। कुनै विचार आउँछ बसाउँछ, आउँदैन बसाउँदैन। भाव पनि आउँछ बसाउँछ, आउँदैन बसाउँदैन। होसमा रहने, द्रष्टा भावमा रहने। अर्को कुरा, गम्भीरता भनेर हामी काहीँ पनि पुग्दैनौँ। यहाँलाई हामी पहिलाको ध्यानमा पनि बोध गरिसक्नु भएको छ। गम्भीरताले काहीँ पनि पुर्याउँदैन, झन् अस्तित्वगत त कसरी हुन सक्छ। माधुर्यता चाहिन्छ, सरलता चाहिन्छ, संयमता चाहिन्छ। त्यसकारण हामी अहिले यहाँ चुपचाप बसिरहँदा गम्भीर भएर बिल्कुल चुपचाप नबसौँ। हामीलाई केही पनि जित्नु छैन। केही पनि कुनै कुरामा हाम्रो नाम दर्ता गर्नु छैन। हामी कुनै प्रतिस्पर्धामै छैनौँ, बिल्कुल छैनौँ। त्यसकारण यहाँ न त हार्ने शर्त छ, न त यहाँ जित्ने शर्त छ। एउटै शर्त छ, म होसमा बस्छु, बिल्कुल होसमा। त गम्भीरता नगर्नुहोस्, नखोज्नुहोस्। चुपचाप भन्नुभएको छ, म त चुपचाप बस्न सकिरहेको पो छुइनँ भन्ने पनि नभन्नुहोस्। त्यो थाहा पाउनुहोस्। त्यो यदि मनमा चुपचाप बस्न सकिरहेको छैन आयो भने त्यो थाहा पाउनु नै ध्यान हो। विचार नआउनु र आउनुले तात्विक केही पनि फरक पार्दैन, जति त्यो विचारसँग तपाईँ अलमलिरहनुहुन्छ। विचार आओस्, भाव आओस्, त्यसलाई वेलकम नै गर्नुहोस्, नरोक्नुहोस्, सप्रेस नगर्नुहोस्। तर त्यो आइरहेको कुरा थाहा पाउनुहोस्, बस। त्यो विचारमा नअल्मलिनुहोस्। फेरि पनि भने गम्भीर बन्नु छैन, गोत्लिनु छैन, सोच्नु छैन, बिल्कुल केही नै गर्नु छैन। यति सरल कृत्य हो। तर मानिसलाई हामी महान बन्ने होडबाजीमा, बौद्धिक बन्ने होडबाजीमा सरलता होइन क्लिष्टतालाई जोड्यौँ, सिम्प्लिसिटी होइन कम्प्लेक्सलाई जोड्यौँ। समस्या यति मात्र हो। अबोध बालक जस्तै, बार बार म भन्छु, अबोध बालकको स्पर्श, उसको प्रेजेन्स, उसको मुस्कान, उसको सुताइ, उसको खयाइ, उसको एक्टिभिटिज आफैमा जीवन्त हुन्छ। त्यही बेला त हामी बच्चाले सूर्य गुण प्राप्त ईश्वर नै ठान्छौँ। त्यही बालकलाई जब सिकाउनुहुन्छ तपाईँले, यो तिम्रो खेलौना, यो तिम्रो घर, यो तिम्रो नाम, यो तिम्रो, तब हामी जस्तै बन्न थाल्छ त्यो बालक। अब ऊ भित्रको ईश्वरीयत्व कम हुँदै जान्छ, मानवत्व बढ्दै जान्छ। त्यही भएर सजगता, सजगता एउटै कुरा। गम्भीरता बन्नु छैन, सजगता बन्नु छ। तर्कमा होइन, सतर्क बन्नु छ। प्रभावमा होइन, स्वभावमा फर्किनु छ। बस मैले जानेको यति नै हो। अझ हामी गहिराईमा प्रवेश गर्दैछौँ। म 10 देखि 1 काउन्टडाउन गर्छु। त्यो 1 मा तपाईहरु यति गहनतम ध्यानमा प्रवेश गर्दै हुनुहुन्छ। बिल्कुल छोडिदिनुस्। रिल्याक्स। समातेर पुग्यौं कहाँ आजसम्म? ध्यान सकेपछि प्रश्न गर्नुहोस् आफूलाई। सम्हाल्दा सम्हाल्दा हामी पुग्यौं त कहाँ?
अब म प्रत्येक अङ्कको काउन्टडाउन सँगै हामी अहिलेको भन्दा 100% अझ गहिराइमा प्रवेश गर्छौँ। 10, 9, 8, 7, 6, प्रत्येक अङ्कले तपाईँलाई अझ तल अझ तल अझ गहिराइमा लाँदैछ। 5, 4, अझ तल अझ शान्त। 3, 2, 1, 1, 1।
पुरा पुरा अवेरनेस, सचेतनाको भाव निदाउन बिल्कुल पाइँदैन, बोरिङ हुन पनि पाउँदैन। यो शान्ति आफूभित्रको शून्यतालाई महसुस गर्दै जानु। विचारलाई महसुस गर्दै गयौँ भने, भावलाई महसुस गर्दै गयौँ भने यसले हामीले परिधितिर लैजान्छ, बाहिरतिर लैजान्छ, शून्यतातिर अनुभूतिमा ल्यायौँ भने, खालीपन शान्तिपनलाई हामीले अनुभूतिमा ल्यायौँ भने हामी आफै भित्र यानि कि केन्द्रमा जान्छौँ, यात्रा गर्दछौँ। हामीले सधैँ आकारलाई बुझ्यौँ, देखिने चीजलाई बुझ्यौँ, तर त्यो देखिने चीजभित्रको शून्यता, तर त्यो देखिने चीजभित्रको खालीपन त्यति हामीले देखेनौँ। त्यही भएर हाम्रो सोच, हाम्रो चिन्तन, हाम्रो हरेक कुरा नै आकारमा अल्झिरहेको हुन्छ। यसको पनि आफ्नै उपयोगिता होला, तर यतिखेर बिल्कुल जरुरी छैन। जब हामी निरीक्षणको भावमा चुपचाप बस्दै जान्छौँ, बिस्तारै शरीर शून्यताको बोध, बिस्तारै भाव शून्यताको बोध, बिस्तारै विचार शून्यताको बोध हुन थाल्छ। अब हामी तेस्रो यानि कि अन्तिम चरणमा प्रवेश गर्दैछौँ। लेट गो, छाड्दिन्छौँ हामी। अब छुको भाव पनि होइन, मात्र होस्, पुरै छाड्दिउँ। मैले भनिरहेको छु, छाड्दिनु पनि एउटा कला चाहिँदो रहेछ कि छाड्नलाई पनि। नत्र हामी समात्ने गर्छौँ र हामी छाडेको अनुभव गर्छौँ। साँच्चीकै छाड्न हामी सिक्नुपर्छ, जसको लागि हामी बिल्कुल नसमातौँ। बस आफ्नो एउटा होस राखौँ, बिल्कुल छोडिदेऊ।
जसरी एउटा आइस हामी निकाल्यौं भने कसरी पग्लिँदै जान्छ, एउटा बरफलाई हामी बाहिर निकाल्यौं भने एकछिनमा त्यो पग्लिँदै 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 पानीमा परिणत हुन्छ। त्यसरी नै हामीले पनि आफूलाई विलय गर्न सक्छौं, जसको अर्थ यो होइन कि कल्पनाबाट हामीले बिर्सिँदै जाने होइन। जब तपाईं छाड्दै जानुहुन्छ तब विराटताको सँग मिलन, परम चेतनासँगको मिलन बल्ल सम्भव छ। पूरापूर होस्, सचेतना नटुटोस्। जब हामी यसरी बस्छौं, हामी खालीपन शून्यतामा जाँदै गर्छौं। तब जब हामी स्वाट्ट शून्यतामा प्रवेश गर्न खोज्छौं, त्यति बेला एउटा कुरा हामी निदाउन खोज्छौं या मनसँग भाग्छौं। त्यतिखेर नै हामीले त्यो निमेषलाई चाहिँ लिन सक्दैनौं। त्यसकारण मैले सचेतना सचेतना होस् होस् भन्नुको कारण जब हामी समाधिमा जाँदै गर्छौं सुसुप्तिबाट, त्यति नै बेला हामी चुक्छौं के त्यो क्षणलाई। किनकि हामी त बेहोसमा हुने, मनसँग हराउने बानी नै छ जो हामीसँग। त्यसकारण गर्दा जब त्यो जुन एउटा आफूभित्रको निर्विचारको स्टेटमा आउन खोज्दा हामी झ्याप्प कि त निदाउँछौं कि त बेहोस हुन्छौं कि त अन्यत्र हाम्रो मन जान्छ। यो कुरामा हामीले अत्यन्त ध्यान दिनुपर्ने हुन्छ। यदि हामी होसमा बस्यौं भने कुनै कुरा पनि चुक्दैन, छुट्दैन।
पुरपुर होस सचेतना झन्झन हामी गहिराईमा प्रवेश गरिरहेको छौँ। आफू भित्रको शून्यता, खालीपन, विराटपन महसुस गरिरहेको छौँ। पुरापुर सचेतना, पुरापुर अवेरनेस। हामी अन्तमा छौँ। समय बितेको पत्तै हुँदैन। यही नै एउटा ध्यानको स्वाद हो भनौँ, विशेषता भनौँ। घन्टौं बितिसकेको हुन्छ तर लाग्छ 1 सेकेन्ड जस्तै, किनकि यो भौतिक र आध्यात्मिक समय डाइमेन्सनको पनि आफ्नै खालको महत्त्व हुन्छ। भौतिक समयमा 1 घण्टा बित्ला, आध्यात्मिक समयमा हामी त्यो ध्यानको चेतन, त्यो गहिराईमा त्यहाँको समय बिल्कुल फरक हुन्छ। त्यहाँको 1 सेकेन्ड, यहाँको 1 घण्टा, त्यहाँको 1 दिन, यहाँको 1 जन्म जस्तो पनि हुन सक्छ। त्यसबाट कारणले त योगीहरू 1 सेकेन्ड जस्तो लाग्छ यहाँ एउटा जुनी नै बितिसकेको हुन्छ। त्यस्ता धेरै किस्साहरू हामीले पनि सुनेको छौँ र हामीले पनि बोध गरिरहेको छौँ। अब हामी अन्तमा छौँ सेलिब्रेसनको चरण। सेलिब्रेसनमा पनि अत्यन्त मस्तसँग जुम्नु होला। यदि ध्यानको गहिरा अझ चाहिरहेको छ भने केही समय रहनु होला, नभए सेलिब्रेसनमा पनि ओठमा मुस्कान राखी, हृदयको ढोका खोली आनन्दले मस्त रहौँ, मस्त मलन्द रहौँ। गिरीश नरेश परेश महेश विलेशय भूषण भो साम्ब सदाशिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। उमया दिव्य सुमङ्गल विग्रहया लिङ्गित वामाङ्ग विभो साम्ब सदाशिव शम्भो शङ्कर शरणं
चरणयुगम् दूरीकुरु मामज्ञमनाथं दूरीकुरु मे दुरितं भो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम् शिवाय नमः शिवाय नमः शिवाय नमः नमः शिवाय शिवाय नमः शिवाय नमः शिवाय नमः नमः शिवाय सचराचर जनन स्थितिलय कारणभो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम् अन्तःकरण विशुद्धिं भक्तिं च त्वयि सतीं प्रदेहि विभो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम् करुणावरुणालयमयि दास उदासस्तवोचितो नहि भो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम् शिवाय नमः शिवाय नमः शिवाय नमः नमः शिवाय शिवाय नमः शिवाय नमः शिवाय नमः नमः शिवाय कैलासनिवास प्रमथ गणाधीश भूसुरार्चित भो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम् झनुतक झङ्किणु झनुतक्किटकक शब्दैर्नटसि महानट भो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम् धर्मस्थापन दक्ष द्रक्ष गुरो दक्ष यज्ञ शिक्षक भो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम् शिवाय नमः शिवाय नमः शिवाय नमः नमः शिवाय शिवाय नमः शिवाय नमः शिवाय नमः नमः शिवाय चायुस्त्वद्गुणरुचितां चिरं प्रदेहि विभो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम् भगवन् भर्ग भयापह भूतपदे भूतिभूषिताङ्ग विभो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम् सर्वदेव सर्वात्म सर्वद दुर्गत गर्वहरण विभो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम् शिवाय नमः शिवाय नमः शिवाय नमः नमः शिवाय शिवाय नमः शिवाय नमः शिवाय नमः नमः शिवाय
शम्भो शङ्कर शरणं मे तव चरणयुगम् शिवाय नमः शिवाय नमः शिवाय नमः नमः शिवाय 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 शिवाय नमः शिवाय नमः शिवाय नमः नमः शिवाय। अहोभावको भाव गर्दै गहिरो लामो श्वास 3 चोटि फेर्छौं। अस्तित्वलाई धेरै धेरै धन्यवाद, शरीर मन भावनालाई पनि धन्यवाद, यो आजको आनन्दलाई पनि धन्यवाद, अहिले झर्दै गरेको झरीलाई पनि धन्यवाद। हामी अत्यन्त सबै कुरामा प्रेम प्रकट गर्छौं, अभाव प्रकट गर्दछौं। गहिरो लामो श्वास 3 चोटि दुवै हातलाई रब गरौं, हल्का आँखामा स्पर्श गरौं, अकेलालाई हेर्दै आजको दिनलाई सुरु गरौं। हामीले यहाँ ध्यानको समापन गर्यौं र यहाँ चाहिँ यतिखेर झरीको सुरुवात भएको छ। यसलाई पनि अत्यन्त हामीले सकारात्मक रूपमा लिन सक्छौं। असार साउनमा झरी नपरे कहिले पर्छ, यो त सिजनल कुरा हो। त्यसरी नै हामीलाई कहिलेकाहीँ मुडमा अलि दुःख टाइपको मुड आयो, बिहान उठ्दा अलिकति नमिठोपन भयो भने हामी पनि नमिठो बनिदिन्छौँ। मन त मौसम जस्तै हो, घरि खुसी घरि दुःख, घरि भाव छचल्किन्छ, घरि भकिन्छ। तर हामी भाव होइनौँ, विचार होइनौँ। अत्यन्त हामीले ध्यान गर्नुपर्ने कुरा यही हो। हामी ध्यान मात्र राम्रो गरेर भएन, हामी 1 घण्टा मात्र राम्रो भएर भएन, बाँकी 23 घण्टा पनि हामी राम्रो बनिनौँ भने त्यो 23 घण्टाले जितिहाल्छ। 1 घण्टाले के अर्थ राख्छ? त्यसकारणले हामीले अहिले बिहान यति मेहनत गरेर 5:15 देखि 6:15 26 सम्म जुन ऊर्जालाई हामी उत्खनन गर्यौं, आफूभित्रको खालीपन शून्यतालाई उत्खनन गर्यौं, यसलाई सतत हामी 24 घण्टा 365 दिन गर्न सक्छौं। र तपाईहरुलाई म भन्छु, राति सुत्ने बेलामा र बिहान उठ्न अगाडि, जब तपाई राति निदाउँदैको एउटा समय र बिहान तपाई उठ्दाखेरि पहिला के हुन्छ त भन्दा आँखा खुल्दैन नि, चेतना मात्र खुल्छ। जब तपाई बिउजिनुहुन्छ, आँखा त पछि खुल्ने हो, तर तपाई बिउजिनुहुन्छ नि, त्यतिखेर यो दुवै समयमा तपाईले प्रोग्राम गर्न सक्नुहुन्छ। भन्न सक्नुहुन्छ मेरो ध्यान अत्यन्त गहिराईमा जाँदैछ, भन्न सक्नुहुन्छ मेरो होस अत्यन्त बढ्दैछ। यो दुवै समयलाई अत्यन्त हामीले प्रयोग गर्छौं। आजबाट गहिरो लामो श्वास फेर्छौं। राति जब सुत्छौं, सुत्ने बेलामा एउटा प्रतिज्ञा गर्छौं, संकल्प गर्छौं, मेरो ध्यान अझ गहिराईमा प्रवेश गरिरहेको छ। अथवा भनौं मेरो चेतना, एउटा शब्द बनाउनुस् जसले तपाईको होसलाई बढाओस्, ध्यानलाई बढाओस्। र बिहान जब उठ्नुहुन्छ नि, राति सुत्नुको अन्तिम विचार बिहान उठ्नुको पहिलो विचार हो। र बिहान पनि मेरो अबको ध्यान अथवा म पुरा होसपूर्ण भएर बिउजिरहेको छु भन्ने भावलाई करिबन 2 मिनेट रिपिटेसन गर्छु। यो हाम्रो मन्त्र ओम नमः शिवाय, ओम गम गणपतये नमः मात्र होइन, मन्त्र हामीले गर्ने हरेक भाव जुन दोहोऱ्याउँछौं, त्यो मन्त्रलाई हामी भाववाचक मन्त्र भन्छौं। र ध्वनिवाचकमा फेरि फरक छ। ओम ऐं चामुण्डे विच्छि स्वाहा अथवा क्रीम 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 श्रीम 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 ब्रिम ब्रिम भने यस्तो खालको बीज मन्त्रहरू सुन्नुभएको होला। यो ध्वनिको मन्त्र हो, तर भावको मन्त्र अझ पावरफुल हुन्छ। तपाईले बार बार चिन्तन गर्न सक्नुहुन्छ, मेरो होस बढिरहेको छ, ममा ध्यानको गहिराई छाइरहेको छ। जब तपाईको अवस्था मनले फिल गर्छ नि, त्यसपछि यो कन्सियस माइन्डको के अर्थ हो? हामी त ध्यान गर्दा खाली तर्क गणित बुद्धि लगाइरहन्छौँ। र मैले बार बार भनिरहेको छु, होस। अब आजको उपरान्त अझ हामी म बोल्ने कम हुँदै जान्छ र अन्तमा त झनै बोलिँदैन, किनकि हामी त चुर्लुममा डुब्नुपर्छ। हाम्रो उद्देश्य ध्यानको गहिराईमा जब तपाई बस्नुहुन्छ आँखा चिम्लेर, निदाएको जस्तै एउटा राम्रो निदाउने मान्छे जब बेडमा सिरानीमा सिर राख्न साथ मजाले निदाउँछ नि, त्यस्तै जब राम्रो कुशल ध्यान गर्ने मान्छे पनि आँखा बन्द गरेको 5 मिनेट लगभगमा निर्विचारमा जानुपर्छ। तर यो प्रयास चाहिँ हामीले कतिखेर गर्न सक्छौं भन्दा अवचेतन मनमा प्रोग्रामिङको हिसाबमा मेरो ध्यान गहिराईमा अझ जाँदैछ,
भन्ने हिसाबले राति सुत्दा र बिहान उठ्दाको सङ्कल्प भाव, गहिरो लामो श्वास 3 चोटि र पुरा फिल गर्दै मजाले निदाउनु होला र त्यो फिल गर्दै बिहान उठ्नु होला। आजलाई मैले यति नै भने र हरेक क्षण होसपूर्वक रहोस्। मैले सधैँ भन्छु हामीले एकछिन यो कुरालाई शिक्षाको कारणले अथवा बुझिदिने होइन कि बोध गर्ने बिल्कुल फरक कुरा हो। बुझ्ने, सुन्ने र बोध गर्ने बिल्कुल फरक कुरा हो। हामी राम्रो राम्रो किताब पढ्यौँ भने, राम्रो राम्रो कुरा सुन्यौँ भने हामीले बोल्न हामीलाई गाह्रै छ। यसलाई भन्छ उधारो ज्ञान। ज्ञान त यस्तो हुनुपर्छ जुन तपाईँले बोध गर्नुहोस्। त्यस कारणले यति नै भने यहाँको आजको दिन अत्यन्त सुन्दर रहोस्, सकारात्मक रहोस्, समृद्धिको यात्रामा अगाडि बढोस्। हरेक कुरा एकदमै मनोकामनाहरू असल मनोकामना मात्र पुरा होस्, खराब मनोकामना पुरा नहोस्। धेरै मान्छेहरूले भन्छ तपाईँको मनोकामना पुरा होस्। हाम्रो मनको कामना त कहिले कहिले यस्तो कामना हुन्छ जो तपाईँले अरूलाई त के भन्नुहुन्छ आफैले सुन्दा पनि लाजै लाग्ने हुन्छ। सबै मनोकामना बिल्कुल पुरा नहोस्, असल मनोकामना मात्र पुरा होस्। यति भन्दै म आज बिदा चाहन्छु। फेरि भोलि 5:15 भेट्ने बाचासहित सबै कुरा छुटोस्, प्रभाव छैन। एउटा कुरा तपाईँलाई राख्नुहोस्, ओठको मुस्कान र एकचोटि ऐनामा पनि हेर्नुहोस्। हाँस्दा कस्तो आनन्द लाग्छ। तपाईँको मुस्कानमा सिङ्गो अस्तित्व पनि हाँसिरहेको हुन्छ। शुभ दिन, नमस्ते।